हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो अकाउन्टिङ फर बिजनेससँग सम्बन्धित रहेको चाहिँ जुन हाम्रो च्याप्टर 9 अकाउन्टिङ फर डिपार्टमेन्टको जहाँ चाहिँ हामी पार्ट फोरमा चाहिँ रहेका छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला है त। र विशेष गरी चाहिँ यसमा हामीले अलरेडी जुन हाम्रो इम्पोर्टेन्ट थ्योरिटिकल पोर्सनदेखि लिएर न्युमेरिकल पोर्सन जुन हाम्रो एक्जाममा सोधिएका प्रश्नहरू हामीले सल्युसन गरिरहेका छौँ र आज चाहिँ हामी यहाँ विशेष गरी जुन हाम्रो एक्जाममा सोधिएका नै प्रश्न हामी यहाँ गर्न जाँदैछौँ है त। र अब हेरौँ त, सँगसँगै गर्नु होला है हामीसँगै। र अब यसरी हेरिहालौँ, हाम्रो यहाँ के भनेको छ जुन क्वेसन चाहिँ 2059 चाहिँ सीमा चाहिँ क्वेसन नम्बर 10 चाहिँ सोधेको रहेछ है त। अ बिजनेस फर्म ह्याभिङ ए बी एन्ड द सी डिपार्टमेन्ट्स भने चाहिँ ए बी र सी गरेर चाहिँ हाम्रो के हुन्छ त डिपार्टमेन्ट 3 चाहिँ रहेको रहेछ र त्यो डिपार्टमेन्टको चाहिँ जुन अपरेटिङ रिजल्टहरूको चाहिँ हामीलाई यसरी चाहिँ यहाँ के दिएको छ त इन्फर्मेसन दिएको छ है त। प्रोभाइड्स द फलोइङ अपरेटिङ रिजल्ट फर द इयर इन्डिङ डिसेम्बर इयर 10 भन्ने कुरा रहेको छ। यसरी चाहिँ हाम्रो इयर 10 चाहिँ डिसेम्बर इन्डिङको चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ अपरेटिङ रिजल्टहरू चाहिँ दिएको छ डिपार्टमेन्ट अनुसार, डिपार्टमेन्ट ए बी सी अनुसार है त। र ओपनिङ स्टक हाम्रो डिपार्टमेन्ट एको कति रहेछ त 120 र डिपार्टमेन्ट बीको 84 र डिपार्टमेन्ट सीको 100 चाहिँ रहेको रहेछ। र ओपनिङ पछि क्लोजिङ स्टक हाम्रो पनि यसरी रहेको रहेछ 58 है त। सबै पर्चेस भइहाल्यो, सेल्स भइहाल्यो, लेबर भइहाल्यो, अकुपेन्सी कस्टहरू भइहाल्यो। यो अनस्पेसिफाइड कस्ट भनेको मतलब चाहिँ द्याट मिन्स इट इज नट रिलेटेड टु द स्पेसिफिक डिपार्टमेन्ट। त्यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो कमन कस्ट, जुन जेनरल कस्ट अथवा कमन कस्ट जसलाई चाहिँ हामीले चाहिँ कुनै पनि जुन रेसियोमा बाँड्न सक्छौँ यदि क्वेसनले भनेको छ भनेदेखि त्यो अनुसार बाँड्छौँ है त। नभए चाहिँ हामी जेनरल प्रफिट एन्ड लस एकाउन्टमा डाइरेक्ट हालिदिन्छौँ है त। र बिल्डिङ कस्ट यो भइहाल्यो हाम्रो, र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो भइहाल्यो, र इक्विपमेन्ट एट द कस्ट यो भइहाल्यो। र एडिसनल इन्फर्मेसन हाम्रो के छ त डिप्रिसिएसन इज 15% अन द कस्ट अफ द इक्विपमेन्ट एन्ड द 5% अन द कस्ट अफ द बिल्डिङ। डिप्रिसिएसन चाहिँ यसरी राख्ने रहेछ। र कमन डिप्रिसिएसन इज टु बी एब्जर्ब इन प्रोपोर्सन टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अकुपेन्सी कस्ट आर टु बी डिभाइडेड इन द प्रोपोर्सन टु द सेल्स। जुन हाम्रो अकुपेन्सी कस्टहरू छ नि, हो त्यो कस्ट चाहिँ के अनुसार त सेल्स अनुसार। जुन हाम्रो अकुपेन्सी कस्ट भनेको यो 820 भइहाल्यो, र त्यसपछि अनस्पेसिफाइड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आर टु बी सेट इक्वली भनेको छ। जुन हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ के गर्छ त इक्वली सेयर गर्छ अरे। र त्यसै गरी चाहिँ इच डिपार्टमेन्ट हेड इज इन्टाइटल टु अ कम्युनिकेसन अफ द कम्युनिकेसन होइन, इच डिपार्टमेन्ट हेड इज इन्टाइटल टु अ कमिसन अफ 5% अफ द ग्रस प्रफिट प्लस के पनि पाउँछ त्यसले 3% नेट प्रफिट बिफोर चार्जिङ द कमिसन। यसरी कमिसन चार्ज गर्नुभन्दा अगाडिको जुन प्रफिट आउँछ त्यसको चाहिँ नेट प्रफिटको 3% प्लस जुन ग्रस प्रफिटको चाहिँ 5% चाहिँ जुन हाम्रो डिपार्टमेन्टलाई हेर्ने जुन हेड हुन्छ नि हो यिनीहरू चाहिँ आज कमिसनको रूपमा चाहिँ पाउने रहेछ है त। र डिपार्टमेन्ट प्रफिट एन्ड लस निकाल भनेछ यसमा। अब हेरौँ त, अब हामी यहाँ सल्युसन गर्छौँ है त। यसमा खासै केही पनि छैन, नर्मल क्वेसन हो यो पनि है त। यो रुपियाँ चाहिँ सबै हाम्रो यो क्वेसनमा दिएको चाहिँ हाम्रो यो 1000 छ है, त्यही भएर हामी के गर्छौँ 1000 राख्छौँ।
यो भयो है त। एक सय बिस अनि हाम्रो कति छ 120, 84 and 100 है त। 120, 84 अन्त हाम्रो कति छ त 100 ओपनिङ स्टक भइहाल्यो। त्यसपछि अर्को हाम्रो के छ क्लोजिङ स्टक बाई क्लोजिङ स्टक है त। क्लोजिङ स्टक हाम्रो कति छ यसमा जम्मा 158 and 76 र त्यसपछि हाम्रो कति छ यसमा 130 बराबरको। त्यसपछि हाम्रो के भयो त पर्चेज पर्चेज हेराउँदा कति छ हाम्रो 689 पर्चेज हाम्रो कति छ 689 र 840 र 562 र त्यसपछि सेल्स हाम्रो कति छ 1031 है त बाई सेल्स 1031 त्यसपछि हाम्रो कति छ यहाँ हाम्रो सबै कट भएको छ क्या यसमा है 1031 छ हाम्रो यो सेल्स है। त्यसपछि हाम्रो 1150 है 1150 त्यसपछि यो भनेको हाम्रो 954 है त 994 छ त 954 छ है त। यसमा हाम्रो 1150 र त्यसपछि हाम्रो के छ त 954 भयो र अब हाम्रो क्लोजिङ स्टक भइहाल्यो र यसपछि अब हेरौँ त अन्य खर्च हाम्रो के छ त लेबरमा पनि है त। लेबर खर्च हाम्रो कति छ त जसमा यहाँ छुट्टै दिएको छ लेबर जुन लेबर पनि हाम्रो एउटा स्पेसिफाइड एक सय चार र 60 है त 104, 60 र त्यसपछि 101 र अनस्पेसिफाइड हाम्रो कति छ त 48 अनस्पेसिफाइड चाहिँ हाम्रो कति भयो त यो जम्मा जम्मै हाम्रो 48 भन्दा पनि हाम्रो यो क्वेसनमा यहाँ काटेको छ लेबरमा 48 नै हो हुन त 48 भनेपछि हाम्रो कति आउँछ त यसरी हेरिहालौँ त यो हामीलाई के भन्ने छ कमन डिप्रिसिएसन भइहाल्यो। त्यसै गरी हाम्रो लेबरको चाहिँ अरू बारेमा कति चार्ज गर भनेछ त हामीलाई क्वेसनले अनस्पेसिफाइड चाहिँ अनस्पेसिफाइड भइहाल्यो। इच डिपार्टमेन्ट हेड इज इन्टाइटल टु कमिसनको कुरा आइहाल्यो यसमा सेटिगोरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो अकुपेन्सी कस्ट टु बी डिभाइडेड इन द प्रोपोर्सन टु द सेल्स भनेर चाहिँ अकुपेन्सी कस्ट पनि भइहाल्यो कमन डिप्रिसिएसन भइहाल्यो भने चाहिँ अब हाम्रो यो के छ यसमा इक्विपमेन्ट एट द कस्ट कस्ट भइहाल्यो भने चाहिँ र जुन अब यो हाम्रो 48,000 चाहिँ अब हामीले कसरी एलोकेट गर्ने त कुन बेसिसमा एलोकेट गर्ने भनेर हेरौँ है त। अब हामीले चाहिँ के गर्छ भन्दा जुन 48,000 चाहिँ यो अनस्पेसिफाइड जुन हाम्रो लेबरको बेसिसमा चाहिँ अनस्पेसिफाइड लेबर चाहिँ हामी डिभाइड गर्छौँ है त। यसमा चाहिँ हाम्रो वर्किङ नोटतर्फ जाउँ डिभाइडेड इन द रेसियो अफ
रेशियो अफ स्पेसिफाइड लेबर है तो स्पेसिफाइड लेबर हम क्या 104:60 र हम कति 104:60 र 111 104:60:101 यो भयो हाम्रो 48 टोटल 48 यसको चाहिँ हाम्रो कति त 104 पोर्सन यो टोटल कति हुन्छ हाम्रो 104 प्लस 60 प्लस 101 गर्दाखेरि हाम्रो 265 हुँदैछ है त भनेपछि ओभरअल 265 मध्ये 104 चाहिँ यता आयो र त्यसै गरी 60 यता आयो र त्यसै गरी यता हाम्रो आयो 101 डिभाइड बाई 265 है त 48 मल्टिप्लाई बाई 104 डिवाइड बाई 265 हाम्रो यसमा कति आउनु भयो त जम्मा जम्मी 48 डिवाइड बाई 265 मल्टिप्लाई बाई 104 गर्दाखेरि चाहिँ राउन्ड अफ गर्दाखेरि 19 आयो है त 48 मल्टिप्लाई बाई 60 माइनस 265 गर्दाखेरि हाम्रो कति आयो त यसमा राउन्ड अफ गर्दाखेरि रुपिस 11 त्यसपछि हाम्रो 48 माइनस 19 माइनस 11 गर्दाखेरि हाम्रो राउन्ड अफ गरेर राख्दाखेरि पनि कति हुन्छ त्यसमा 18 आउँछ है त यसरी भयो भने चाहिँ 19 11 र 18 यो हाम्रो अन स्पेसिफाइड है त 19 11 र 18 है त र अब यो भइहाल्यो अब त्यसपछि अन्य हाम्रो के छ त अब हेरिहालौँ त यसमा जस्तै लेबर पछि अब हाम्रो यति नै हो ट्रेडिङमा चाहिँ टु अब के आउँछ हाम्रो ग्रस प्रफिट टोटल एन्ड द टोटल अब हेरौँ त हाम्रो कति छ यसमा 954 प्लस 130 गर्दाखेरि हाम्रो कति छ त 1084 माइनस 100 माइनस 562 माइनस 101 माइनस 18 गर्दाखेरि जम्मा कति आउँछ हाम्रो 303 1084 है त 1150 प्लस 76 गर्दाखेरि हाम्रो कति भयो त 1226 माइनस 84 माइनस 840 माइनस 60 माइनस 11 231 र त्यसै गरी हाम्रो 1031 प्लस 158 1189 माइनस 120 माइनस 689 माइनस 104 माइनस 19 गर्दाखेरि हाम्रो कति आउँछ 257 1189 यति आयो है त बाई ग्रस प्रफिट 257 231 303 अब टु अरू खर्चहरू हेरौँ त हाम्रो पिएलमा जाने के छ जस्तै अब हाम्रो आउँछ अकुपेन्सी कस्ट कति छ हाम्रो 820 जुन अकुपेन्सी कस्ट चाहिँ सेल्सको प्रोपोर्सनमा बाँड्ने भनेर चाहिँ हामीलाई यसमा भनेको छ है त अकुपेन्सी कस्ट आर टु बी डिभाइडेड इन प्रोपोर्सन टु द सेल्स भनेको छ है त अब यसलाई हामी हेरिहालौँ नम्बर टूमा यसरी अकुपेन्सी कस्ट इज डिभाइडेड इन प्रोपोर्सन टु सेल्स कति छ हाम्रो सेल्स भनेपछि 1031 1150 र 954 है त 1031 1150:954 देयरफोर अकुपेन्सी कस्ट डिपिटी ए डिपार्टमेन्ट ए इक्वल टु डिपार्टमेन्ट बी इक्वल टु डिपार्टमेन्ट सी भनेपछि हाम्रो कति छ त टोटल अकुपेन्सी कस्ट चाहिँ 215 भनेपछि टोटल जोड्दा कति आउँछ हेरौँ त 1031 प्लस 1150 प्लस 954 गर्दाखेरि जम्मा 3135 आउँछ मल्टिप्लाई बाई 1031 डिभाइड बाई
3135 जम्मा कति आउँछ हेरौँ त हाम्रो यसमा 215 प्लस 1031 डिभाइड बाई 3135 जम्मा जम्मी कति आउने भयो त हाम्रो ओभरअल राउन्ड अफ गर्दाखेरि रुपिस 71 त्यसै गरी 215 मल्टिप्लाई बाई 1150 डिभाइड बाई 3135 गर्दा कति आउँछ हाम्रो यसमा 1150 डिभाइड बाई 3135 मल्टिप्लाई बाई 215 गर्दाखेरि राउन्ड अफ गरेर राख्दाखेरि हाम्रो रुपिस 79 र 215 मल्टिप्लाई बाई हाम्रो 954 डिभाइड बाई 3135 इक्वल्स टु कति आउँछ हाम्रो 215 मल्टिप्लाई बाई 954 डिभाइड बाई 3135 गर्दाखेरि हाम्रो राउन्ड अफ गरेर राख्दाखेरि कति आउनु भयो त 65 टोटल ओभरअल त कति आउँछ 215 नै आउँछ है त 71 प्लस 79 प्लस 65 गर्दाखेरि हाम्रो 215 नै आइहाल्यो र यति भइहाल्यो र अब हाम्रो कति आयो त 71 71 79 र 65 है त 71 79 65 ओकुपेन्सी कस्ट अब त्यसपछि अरू के छ हाम्रो बिल्डिङ कस्ट दिएको छ बिल्डिङ कस्ट हाम्रो ओभरअलमा कति छ त 820 अब यसरी बिल्डिङ कस्ट चाहिँ हाम्रो ओभरअलमा कति छ त अब यो 820 यो बिल्डिङ कस्ट अब हामीले के गर्ने त भन्दाखेरि यो बिल्डिङ कस्टलाई चाहिँ बिल्डिङ खरिद गर्दाखेरि चाहिँ 820 लागेको तर यसमा हाम्रो के काट्नुपर्छ डिप्रिसिएसन यहाँ 5% अन द कस्ट अफ द बिल्डिङ भनेको छ है त 5% चाहिँ काट्ने भनेको छ यसमा अब यसै गरी यहाँ हेरौँ त जुन हाम्रो डिप्रिसिएसन छ नि हो यो डिप्रिसिएसन भनेको हाम्रो लागि के भयो त इन्डिभिजुअल डिपार्टमेन्टसँग रिलेटेड नभएर ओभरअल सबैसँग रिलेटेड भयो जुन चाहिँ हाम्रो कमन कस्ट हो यो कमन कस्टलाई चाहिँ अब हामीले के को बेसिसमा बाँड्ने भन्ने कुरा आउँछ है त र नर्मली चाहिँ यसरी हेर्दाखेरि जुन हाम्रो कमन कस्टलाई चाहिँ हाम्रो बाँड्ने भनेको चाहिँ यो जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सिज हाम्रो कमन कस्ट हो नि त हो यसैको बेसिसमा बाँड्ने है त यसमा नम्बर 3 नम्बरमा हाम्रो यहाँ छ डिप्रिसिएसन अन बिल्डिङ भनेपछि कस्ट कति हो 820 र 5% डिप्रिसिएसन भनेको छ जम्मा कति आउँछ हेरौँ त हाम्रो यसमा 820 मल्टिप्लाई बाई 5% गर्दाखेरि हाम्रो रुपिस 41 आउने भइहाल्यो डिप्रिसिएसन अन बिल्डिङ त्यो डिप्रिसिएसनलाई चाहिँ अब हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस किन चाहिँ हाम्रो जुन त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसको आधारमा चाहिँ किन बाँड्यो भन्दाखेरि चाहिँ हामीले कमन कस्ट हो यो हाम्रो डिप्रिसिएसन पनि त्यही भएर चाहिँ हामीलाई कुनै पनि आधार दिएको छैन त्यही भएर चाहिँ हामीले के गर्छौँ त एडमिनिस्ट्रेटिभ जुन हाम्रो एक्सपेन्सिसको आधारमा चाहिँ गर्छौँ तर हाम्रो क्वेसनले पनि भनेको छ कि छैन हेरौँ है त एडमिनिस्ट्रेटिभ हाम्रो इक्वल्ली भनेको छ यसमा यहाँ त्यही भनेको छ हाम्रो के भनेको छ यो पोइन्टमा भनेको छ कमन डिप्रिसिएसन इज टु बी एब्जर्ब इन प्रोपोर्सन टु द एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस है त यदि नभनेको भए पनि हामीले कुनै पनि कमन एक्सपेन्सिसको आधारमा चाहिँ हामीले गर्नुपर्ने नै हुन्थ्यो है त र अब हेरौँ हाम्रो यसमा कमन डिप्रिसिएसन है त कमन डिप्रिसिएसन इज एब्जर्ब इन प्रोपोर्सन है त एब्जर्ब इन प्रोपोर्सन टु एडमिनिस्ट्रेटिभ है त एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस कुन रेसियोमा छ त 20:15:30 है त कमन मात्रै भन्दा नै हाम्रो स्पेसिफिक चाहिँ 30 गर्दा टोटल हाम्रो कति हुन्छ त्यसमा पाँच है त फाइभले डिभाइड गराउँछ 6/5 गर्दा कति आउँछ हाम्रो 6 आयो 5×15 × 5×20 भन्छ कति आउँछ 4:3:6 आयो टोटल कति हुन्छ हाम्रो 4+3+6 गर्दाखेरि जम्मा हाम्रो 13 डियर फोर हाम्रो के छ त डिप्रिसिएसन है त डियर फोर डिप्रिसिएसन अन बिल्डिङ जुन हाम्रो डिपिटी डिपार्टमेन्ट ए त्यसै गरी डिपार्टमेन्ट बी त्यसै गरी हाम्रो डिपार्टमेन्ट सी भनेपछि हाम्रो टोटल हाम्रो डिप्रिसिएसन कति हो 41 भनेपछि मल्टिप्लाई बाई 4
डिवाइड बाई 13 मल्टिप्लाई बाई 3 डिवाइड बाई 13 मल्टिप्लाई बाई 6 डिवाइड बाई 13 गर्दाखेरि हाम्रो रुपिस कति आउँछ त यसरी हेर्दाखेरि हाम्रो यसमा 41 मल्टिप्लाई बाई 4 डिवाइड बाई 13 गर्दाखेरि हाम्रो जम्मा जम्मी यसरी राउन्ड अफ गर्दाखेरि 13 आयो र 41 डिवाइड बाई 13 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आयो त रुपिस 9 आयो र त्यसै गरी हाम्रो 41 मल्टिप्लाई 6 डिवाइड बाई 13 गर्दाखेरि कति आयो त राउन्ड अफ गर्दाखेरि 19 आयो भनेपछि 13, 9 र 19 है त 13, 9 र 19 यो हाम्रो के हो त डिप्रिसिएसन अन द बिल्डिङ टु डिप्रिसिएसन अन बिल्डिङ है त अब हामी हेर्छौँ के छ अर्को हाम्रो खर्च एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस छ है त एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस हाम्रो स्पेसिफिक राखौँ त यसमा के छ 20, 15 र 30 है त टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस स्पेसिफाइड चाहिँ हाम्रो के भयो त 20, 15 र 30 20, 15 र 30 त्यसपछि अब हाम्रो के छ अनस्पेसिफाइड चाहिँ है त अनस्पेसिफाइड जुन हाम्रो अनस्पेसिफाइड एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसहरू चाहिँ हाम्रो क्वेसनले के भनेको छ त इक्वली सेट गर्ने भनेको छ है त यहाँ भनेको छ हाम्रो अनस्पेसिफाइड एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस आर टु बी सेट इक्वली भने मतलब कति छ हाम्रो यसमा हेरौँ त 129 छ 129 को इक्वली भन्ने इक्वली भन्ने बित्तिकै के आउँछ त डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ अर्थात् 1:1:1 हो यसै गरी हाम्रो के आउँछ अनस्पेसिफाइड एडमिनिस्ट्रेटिभ है त एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस एक्सपेन्सिस आर टु बी है त आर टु बी सेयर इक्वेली 1:1:1 गरेर है त दियर फोर हाम्रो के हुन्छ त 1:1 गर्दाखेरि चाहिँ पर डिपार्टमेन्ट हाम्रो कति हुन्छ त टोटल हाम्रो अनस्पेसिफाइड एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस कति छ 129 डिभाइड बाई 3 मल्टिप्लाई बाई 1 गर्दा कति हुन्छ 129 डिभाइड बाई 3 गर्दाखेरि जम्मा एउटा डिपार्टमेन्टमा 43 रुपियाँ जाने रहेछ है त 43 अब त्यसपछि अब हाम्रो के आउँछ त अरू खर्च के छ अर्को डिप्रिसिएसन पनि काट्ने भनेको छ है अन द इक्विपमेन्ट कस्टमा चाहिँ हाम्रो डिप्रिसिएसन भनेको छ कति पर्सेन्ट भन्छ 15% है त जुन स्पेसिफाइडको मात्रै अनस्पेसिफाइडको पनि हामी बाँडी नै हाल्छौँ डिप्रिसिएसन अन केमा हो त हाम्रो डिप्रिसिएसन अन इक्विपमेन्ट डिप्रिसिएसन अन इक्विपमेन्ट जुन चाहिँ हाम्रो के हुन्छ त एउटा स्पेसिफाइड हुन्छ है त त्यसपछि अर्को हुन्छ अनस्पेसिफाइड स्पेसिफाइड एन्ड द अनस्पेसिफाइड हुने भयो र अब हामी हेरिहालौँ यसमा के छ भनेर स्पेसिफाइड डिप्रिसिएसन अन इक्विपमेन्ट है त अन इक्विपमेन्ट इक्वल टु हाम्रो कति आउँछ त अनस्पेसिफाइडमा भन्दा पनि स्पेसिफाइडमा अन इक्विपमेन्ट है त एट द रेट रुपिस कति छ हाम्रो डिप्रिसिएसन रेट भनेको एट द रेट 15% अन कस्ट हुन्छ डिपिटी ए डिपिटी बी डिपिटी सी है त सीमा हाम्रो कति आउँछ त अब हेरौँ त यसमा हाम्रो कस्टहरू लगभग कति रहेको छ हेरिहालौँ 120, 50, 120 है त रुपिस 120 रुपिस 50 रुपिस कति हो त 120 यसरी चाहिँ रहेको छ मल्टिप्लाई बाई कति पर्सेन्ट रे 15% 15%
मल्टिप्लाई बाई 15% रुपिज। अब हाम्रो कति छ यसमा, 120 मल्टिप्लाई बाई 15 गर्दाखेरि 18, 50 मल्टिप्लाई बाई 15% गर्दाखेरि 7.5, यो 18 भयो अरे, 18 7.5 र 18 है त कति आयो हाम्रो यसमा, 18 7.5 कति छ हाम्रो, 15% है त हो नि, कति आउँछ 7.5 आउँछ, 50 मल्टिप्लाई बाई 15% गर्दा 7.5 आउँछ। अब यसलाई राउन्ड अफ गरिरहेको छ नि त हाम्रो धेरै फिगरहरू सबै, त्यही भएर 8 लेख्दा नि भयो है त। अब हाम्रो कति आउनु भयो त यसमा, यसरी स्पेसिफाइडमा 18 8 18 र अनस्पेसिफाइड जुन हाम्रो डिप्रिसिएसन छ अब है त, हेरौँ त कति छ यसमा, जुन 24 छ त्यसलाई पनि हामीले हेरौँ है त यसमा, अनस्पेसिफाइड कति छ हाम्रो यसमा, अनस्पेसिफाइड इक्विपमेन्ट कस्तो 160 छ है, यो 160 पनि हामी यहाँ के गर्छौँ त डिप्रिसिएसन काटेर निकाल्छौँ। अन इक्विपमेन्ट इक्वल्स टु 160 कस्ट मल्टिप्लाई बाई कति हो त 15% इक्वल्स टु रुपिज कति आयो त हाम्रो यसमा, 160 मल्टिप्लाई बाई 15% गर्दाखेरि जम्मा हाम्रो 24 रुपिज आयो है त, 24 रुपिज भन्दा 24,000 भनौँ, 24 आयो भने चाहिँ 24 अब हामीले के को बेसिसमा बाँड्ने त भन्दा, इन द प्रोपोर्सन टु द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यो पोइन्ट हाम्रो सबै के भनेको छ त यही पोइन्टमा भनेको छ, जति पनि हाम्रो चाहिँ कमन डिप्रिसिएसन इज टु बी एब्जर्ब इन प्रोपोर्सन टु द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कुन रेसियोमा छ त 20, 15 र 30 रेसियोमा, अब यसलाई हामीले बाँडी नै हाल्छौँ है त। यसरी हामीले यहाँ हेर्दाखेरि के हुने भयो त, अनस्पेसिफाइड डिप्रिसिएसन इज एब्जर्ब इन प्रोपोर्सन टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, ट्वेन्टी इज टू फिफ्टिन इज टू थर्टी भने चाहिँ 4:3:6 को रेसियोमा डिपिटी ए डिपिटी बी डिपिटी हाम्रो के हो त सी भनेपछि, अब हाम्रो कति आउँछ त टोटल चाहिँ हाम्रो कस्ट चाहिँ हाम्रो 24 रुपिज 24 मल्टिप्लाई बाई 4 डिभाइड बाई कति हुन्छ हाम्रो, 4 + 3 + 6 गर्दाखेरि 13 हुँदो रहेछ, यो टोटल 13 आउँदो रहेछ यसमा 13। त्यसै गरी हाम्रो 3 / 13 मल्टिप्लाई बाई 6 / 13 यसरी चाहिँ हामीले निकाल्नु सक्ने भयो। अब कति आयो हेरौँ त हाम्रो यसमा, 24 × 4/13 गर्दाखेरि हाम्रो यसरी यसलाई राउन्ड अफ गरेर हेर्दाखेरि 7 र 24 × 3/13 गर्दाखेरि हाम्रो कति आयो त यसमा, राउन्ड अफ गर्दाखेरि 6 र 24 × 6/3 गर्दाखेरि कति आयो त हाम्रो, यसलाई राउन्ड अफ गर्दाखेरि 11, यसलाई 7, 6 र 11 यसरी चाहिँ आउने भयो। यो सबै भयो, अब यसपछि हाम्रो सम्पूर्ण कस्टहरू हामीले सबै यसलाई एलोकेट गरिसकेको छौँ, अब बाँकी भनेको हाम्रो कमिसन, जुन कमिसन चाहिँ हामीले चाहिँ दिनुपर्ने भयो इच डिपार्टमेन्ट हेडलाई, जुन ग्रस प्रफिटको 5% प्लस हामीले चाहिँ जुन नेट प्रफिट आउँछ यो कमिसन चार्ज गर्नुभन्दा अगाडिको त्यसको चाहिँ 3% भनेर है त। अब हामी यहाँ निकालिहालौँ यसमा, अब हामी के गर्छौँ सुरुमा नेट प्रफिट है त, नेट प्रफिट बिफोर चार्जिङ कमिसन, कमिसन चार्जिङ गर्नुभन्दा अगाडिको चाहिँ हाम्रो नेट प्रफिट, हामी सुरुमा डिपिटी ए त्यसपछि डिपिटी बी त्यसपछि हाम्रो डिपिटी सीतर्फ जान्छौँ है त। अब हेरौँ त हाम्रो कति आउँछ, डिपार्टमेन्ट एमा
डिपार्टमेन्ट एमा हामीले कति छ 257 बाट कति घटाउनु पर्ने हो त 71 13 20 त्यसपछि अब हाम्रो के छ यसमा 43 अनि 18 त्यसपछि हाम्रो कति छ 7 भने मतलब 257 माइनस 71 माइनस 13 माइनस 20 माइनस 43 माइनस 18 माइनस 7 यसरी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ जम्मा ओभरअल कति आउँछ हाम्रो 85 त्यसरी निकाल्ने है त र हामीले के गर्यौँ यहाँ 257 माइनस 71 माइनस 13 माइनस 18 माइनस 7 माइनस 20 माइनस 43 गर्दा कति आयो त रुपिस 85 र त्यसै गरी डिपार्टमेन्ट बीमा हाम्रो कति 231बाट हामीले 779 915 43 86 घटाउनु पर्यो है त यसमा हाम्रो अब कति आउँछ त 231बाट है त 231 माइनस 79 माइनस 9 माइनस 8 माइनस 6 माइनस 15 माइनस 43 इक्वल टु हाम्रो कति आउँछ त रुपिस 71 आयो र डिपार्टमेन्ट सीको पनि त्यसै गरी चाहिँ हाम्रो यसमा आउँछ 303बाट हाम्रो कति घटाउनु पर्ने भयो त 65 माइनस 19 माइनस 18 माइनस 11 माइनस 30 माइनस 43 गर्दाखेरि रुपिस कति आयो त 11 चाहिँ 17 आयो यसरी चाहिँ हामी निकाल्ने हो है यो भयो हाम्रो एउटा के भयो त नेट प्रफिट बिफोर कमिसन हो यसको चाहिँ 3% चाहिँ हाम्रो के हो त कमिसन चार्जेस हो अरे है त अब हामीले यसमा निकाल्न सक्छौँ कमिसन 3% भनौँ न कमिसन 3% अन नेट प्रफिट बिफोर चार्जिङ कमिसन भनेपछि अब हाम्रो के आउँछ यसमा डिपिटी बी त्यसपछि हाम्रो डिपिटी सी अब हाम्रो डिपार्टमेन्ट एमा कति थियो 85 को चाहिँ हाम्रो 3% है त मल्टिप्लाई बाई 3% कति आउँछ रुपिस फेरि हाम्रो 71 कति आउनुभयो त हाम्रो यसमा 71 मल्टिप्लाई बाई 3% त्यसै गरी रुपिस 117 मल्टिप्लाई बाई 3% अब हाम्रो कति आउँछ यसमा 85 मल्टिप्लाई बाई 3% गर्दाखेरि 2. कति आउँछ हाम्रो यसमा राउन्ड अफ गरेर लेखौँ न हाम्रो यसमा कति आउँछ 3 आइहाल्यो 2.55 छ राउन्ड अफ गर्दाखेरि 3 भयो र 71 मल्टिप्लाई बाई 3% गर्दाखेरि हामीले यसरी यसमा राउन्ड अफ गर्दाखेरि कति आउँछ 2 आउँछ र अर्को चाहिँ 117 मल्टिप्लाई बाई 3 गर्दाखेरि राउन्ड अफ गरेर हामीले यसरी राख्दाखेरि 4 आउँछ यो भइहाल्यो भनेपछि कति भयो 3, 2 र 4 कमिसन चाहिँ हाम्रो कति भयो त अन नेट प्रफिट अघि हामी निकाल्दा कति थियो 3, 2 र 4 अब हाम्रो के हो त अन ग्रस प्रफिट चाहिँ हाम्रो 5% भने चाहिँ ग्रस प्रफिट हाम्रो कति हेरौँ त 257 र 257 5% भनेको हाम्रो कति हो 257 5% भनेको हाम्रो राउन्ड अफ गर्दाखेरि 13 आयो र त्यसपछि यता आएर हाम्रो कति छ 257 पछि अर्को हाम्रो ग्रस प्रफिट छ 231 5% गर्दाखेरि राउन्ड अफ गर्दाखेरि हाम्रो 12 आयो र त्यसपछि अर्को हाम्रो के छ यसमा 303 मल्टिप्लाई बाई 5% गर्दाखेरि हाम्रो राउन्ड अफ गरेर राख्दाखेरि कति आयो त 15 आयो यो सबै हाम्रो खर्चहरू चाहिँ यसरी नै भयो है त र अब हाम्रो चाहिँ बल्ल नेट प्रफिट सबै कमिसन चार्ज गरिसकेपछि है त नेट प्रफिट आफ्टर के हो त हाम्रो कमिसन चार्जिङ यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त र अब हेरौँ त यो हाम्रो कति छ 303 है त 303 र 231 र 257 अब हेरौँ त कति आउँछ हाम्रो 303 माइनस 65 माइनस 19 कति आउँछ हाम्रो 303 माइनस 65 माइनस 19 माइनस 30 माइनस त्यसपछि हाम्रो कति आउँछ 43 माइनस 18 माइनस 11 माइनस 4 माइनस 15 गर्दाखेरि जम्मा हाम्रो 98 आइहाल्यो र 231 है त 231 माइनस 79 माइनस 9 माइनस 15 माइनस 43 माइनस 8 माइनस 6 माइनस 2 माइनस 12 गर्दाखेरि जम्मा जम्मै हाम्रो जम्मा कति आयो त 57 आयो है त 231 र 303 र त्यसपछि हाम्रो 250 257 माइनस
हाम्रो कति आयो त 71 माइनस त्यसपछि 13 माइनस 20 माइनस 43 माइनस 18 माइनस 7 माइनस 3 माइनस 13 गर्दाखेरि जम्मा कति आयो त 69 257 यसरी चाहिँ आयो लगभग हामीलाई चाहिँ सोध्ने क्वेसनहरू भनेको यस्तो खासै केही छैन क्वेसनले जे भन्यो त्यही गरिरहेको छ हामीले क्वेसनले क्वेसन चाहिँ बरु हामीले के गर्नु त राम्रोसँग चाहिँ पढ्नु पऱ्यो है त लगभग यस्तै क्वेसन हो हामीलाई सोध्ने र यसै गरी यो जुन क्वेसन छ यो क्वेसनमा पनि हामीलाई के भनेको छ त जस्तै जुन चाहिँ 2059 चाहिँ क्वेसन नम्बर 10 सोधेको रहेछ जसले चाहिँ डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बीको चाहिँ जुन अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ यसरी देखाएको छ भनौँ न एउटा अपरेसन के गर्यो कति गर्यो कसरी सेल्स गर्यो कति स्टक छ कति क्लोजिङ स्टक छ भन्ने सबै छ र एडिसनल इन्फर्मेसनमा त्यहाँ पनि के छ त अल एक्सपेन्सेस रिलेटिङ टु द प्रिमिसेस विल बी सेड इन द रेसियो अफ 2:1 टु द कति त A:Bमा कमन कस्ट अदर देन द एक्सपेन्सिस रिलेटिङ टु द प्रिमिसेस आर टु बी चार्ज इन द प्रोपोर्सन टु द सेल्स अफ इस डिपार्टमेन्ट जस्तै हाम्रो कमन कस्ट छ नि जुन हाम्रो यो जस्तै एक्सपेन्सेस रिलेटिङ टु द प्रिमिसेस जस्तै यो बाहेकका यो एक्सपेन्सेस बाहेकका चाहिँ अरू जति पनि हाम्रो कमन कस्ट छ त्यो कमन कस्ट चाहिँ हामीले कुन बेसिसमा हामीले चार्ज गर्छौँ भने चाहिँ यसमा सेल्सको बेसिसमा र जुन हाम्रो प्रिमिसेससँग रिलेटेड एक्सपेन्सेसहरूलाई चाहिँ 2:2 चाहिँ ए र बी डिपार्टमेन्टमा बाँड्ने भनेर है त तर सीमा चाहिँ नबाँड्ने भनेर डिपार्टमेन्ट ए र बी मात्रै होइन चाहिँ सी पनि रहेछ है त र यसरी हाम्रो ट्रेडिङ एकाउन्टमा जाने आइटमहरू हेर्दाखेरि ओपनिङ स्टक पर्चेज क्लोजिङ स्टक सेल्स भइहाल्यो त्यसपछि अरू खर्चहरू जाँदैन र हाम्रो जुन यहाँ रहेको छ अरू एक्सपेन्सेसहरू के छ हाम्रो अपकिप अफ द प्रिमिसेस हो यो खर्च चाहिँ हाम्रो चाहिँ ए र बीमा मात्रै जानुभयो 2:1 रेसियोमा तर बाँकी यो जति पनि हाम्रो स्यालेरी जान्दा वेजेज ब्याड डेब्ट ट्याड ट्रेड एक्सपेन्सेस होइन यो ट्रेड एक्सपेन्सेस पनि हाम्रो केमा जाने भयो त ट्रेडिङ एकाउन्टमा र रेन्ट प्रिमिसेस अदर एक्सपेन्सेस लाइटिङ एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस हो यो सबै हाम्रो केमा जाने भयो त पिएल एकाउन्टमा जाने भयो र त्यसलाई चाहिँ हामीले यसरी चाहिँ एलोकेट गर्दाखेरि चाहिँ केमा बाँड्ने भयो त डिपार्टमेन्ट सेल्सको आधारमा इच डिपार्टमेन्टको सेल्सको आधारमा भन्ने कुरा छ यसरी डिपार्टमेन्ट सी भइहाल्यो अब लगभग यो क्वेसन खासै त्यस्तो गाह्रो पनि छैन है त भनेपछि हुन चाहिँ हाम्रो ट्रेडिङ डिपार्टमेन्ट चाहिँ ए र बी रहेछ र यो सी भनेको चाहिँ हाम्रो के हो त यो ओभरअल कस्ट रहेछ क्या यो चाहिँ हाम्रो कमन कस्ट रहेछ यो चाहिँ के भयो त कमन कस्ट जुन चाहिँ हाम्रो ए र बीलाई चार्ज गर्ने भयो त्यस्तो रहेछ है त र यो क्वेसन चाहिँ गरेर आउनु होला यो खासै केही पनि छैन अहिले जे जे भने त्यही हो ट्रेडिङ एकाउन्ट जाने आइटम हामी ट्रेडिङ एकाउन्टमा हाल्छौँ र बाँकी हामी सबै यहाँ क्वेसनले भने जस्तै अनुसार 2:1 रेसियोमा ए र बी डिपार्टमेन्टमा हाल्छौँ जुन प्रिमिसेस एक्सपेन्सेसलाई र बाँकी एक्सपेन्सेसलाई हामीले त्यही रेसियो हाल्छौँ रेसियो हालेपछि हाम्रो डाइरेक्ट प्रफिट अन ट्रेडिङ एन्ड द के आउँछ हाम्रो डिपार्टमेन्ट प्रफिट अन लस एकाउन्ट आइहाल्छ त्यो क्वेसन खासै गाह्रो छैन त्यसै गरी यो क्वेसन पनि हेरौँ जुन चाहिँ 2060 चाहिँ क्वेसन नम्बर 10 सोधा रहेछ है त दुईवटा डिपार्टमेन्ट छ अरे यो बिजनेस फर्मको र डिपार्टमेन्ट बी गेट्स अल इट्स रिक्वायरमेन्ट्स फ्रम डिपार्टमेन्ट बी एट द युजल सेलिङ प्राइस द पार्टिकुलर रिलेटिङ टु द डिपार्टमेन्ट ए एन्ड द बी आर गिभन बिलो भने मतलब डिपार्टमेन्ट बीलाई चाहिने जति पनि जुन सेलिङ गर्नको लागि गुड्सहरू हुन्छ नि हो त्यो सबै चाहिँ कसले पठाउँछ डिपार्टमेन्ट एले नै पठाउँछ भने मतलब डिपार्टमेन्ट एले चाहिँ कुनै पनि उसले चाहिँ बाहिरबाट चाहिँ पर्चेज गर्दैन भन्ने कुरा आयो र यसरी हाम्रो विभिन्न प्रकारका चाहिँ हामीलाई जुन एक्सपेन्सेसहरू डिटेल्सहरू दिएको छ कमन कस्ट यति रहेछ हाम्रो 2,07,000 बराबरको र डिपार्टमेन्ट ए अन्ड अ प्रोफिट अफ 30% अफ द सेल्स र कमन कस्ट इज टु बी डिपार्टेड इन द रेसियो अफ द 8:1 है त 8:1 रेसियोमा चाहिँ यसरी डिपार्टमेन्टको डिपार्टमेन्ट ए र बीलाई चाहिँ यो कमन कस्ट चाहिँ बाँड्ने भन्ने कुरा रहेछ यसमा खासै केही पनि छैन यो क्वेसनमा पनि तर यो डिपार्टमेन्ट बीलाई चाहिँ यसरी गुड्स ट्रान्सफर गरेछ भने चाहिँ यसमा चाहिँ हाम्रो इन्टर डिपार्टमेन्टल ट्रान्सफर आएको रहेछ है त अब हामी यहाँ यो क्वेसन हामी नेक्स्ट पार्टमा गरौँला अन्त आजले यति नै गरौँ त्यो क्वेसन अघि हामीले जुन क्वेसन यो क्वेसन थियो यो क्वेसन चाहिँ हजुरहरू आफैले गर्नु होला यसमा खासै केही छैन यसलाई अब हामी नेक्स्ट क्लासमा गर्छौँ र यो जुन यो क्वेसनलाई पनि अब हामी नेक्स्ट क्लासमै गर्छौँ है त र आजलाई चाहिँ हामी यति नै गरौँ र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र मजाले सबै पार्टहरूलाई रिभिजन गर्दै आफूले पनि मजाले प्र्याक्टिस गर्नु होला र नबुझिन्जेलसम्म कम्तीमा पनि 3 चाहिँ गर्नु होला है त